हामी सङ्घको सबैभन्दा ठुलो पार्टी हो प्रदेशको सबैभन्दा ठुलो पार्टी हो काठमाडौँको सबैभन्दा ठुलो पार्टी हो वडा हाम्रो प्रदेश हाम्रो नगरपालिका हाम्रो गाउँपालिका हाम्रो सरकार हाम्रो संविधान हाम्रो व्यवस्था हाम्रो अनि संविधान बनाउने पिता भनेर फुल चढाउने यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने अनि देशमा सङ्कट छ सङ्कट छ सक्यो सक्यो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले अर्को एउटा पार्टीको साथीले भन्न पाउनुहुन्छ कि त मानिसहरू हुन् म त भगवान् मेरो त दसवटा हात छ मेरो त दसवटा टाउको छन् म त जादुगर हुँ मसँग अचुक अस्त्र छ म रातारात काया पलट गरिदिन्छु चमत्कार गर्छु भनेर भन्न पाउँछु एउटा व्यक्तिले छोरीको नाममा नक्कली नागरिकता बनाएर छोरीको नाममा नागरिकता बनाएको छ हामी आज काठमाडौँको शक्तिशाली सङ्गठनमा गौरव गरिरहेका छौँ तर यो सङ्गठन बनाउनका निम्ति थुप्रै नेताहरूले मेहनत गर्नुभएको छ थुप्रै जेलनेल जानुभएको छ थुप्रैले आफ्नो जवानी यसमै व्यतीत गर्नुभएको छ थुप्रैले आफ्नो सम्पत्ति गुमाउनु भएको छ यो बेलामा हामीले श्यामलाल श्रेष्ठलाई सम्झाउनुपर्छ होला यो बेलामा हामीले मार्सल जुलुम साकेलाई सम्झाउनुपर्छ होला यस्ता थुप्रै नामहरू हुनुहुन्छ कतिको नाम पनि अहिले हामीहरू त धेरै पछाडिका भयौँ हामीभन्दा अगाडि कालमा यति धेरै पार्टीका नेताहरू कार्यकर्ताहरू तल्लो तह बसेर बनाउनु भएको कुरा यहाँको अग्रजहरू हाम्रो नेताहरूले भन्नुहुन्छ अप्ठ्यारो बेलामा पार्टी चलाउनु भएको नेताहरू काठमाडौँको नेताहरू मञ्चमै पनि हुनुहुन्छ तल्लो पनि हुनुहुन्छ म सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु पार्टीको तल्लो कमिटीमा बसेर अहिले पार्टीलाई क्रियाशील बनाएर राख्नुभएका वडा टोल लगायतको समितिमा बसेर काम गर्ने तमाम साथीहरूप्रति सम्मान प्रकट गर्छु र आज हामी हाम्रो क्षेत्रीय सभापतिको रूपमा काम भएको मुकुन्द रिजाल यहाँ नहुनुभएको कुराको रिक्तता हामी सबैले महसुस गरेका छौँ म उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु गणेशमान सिंह जस्तो नेताहरूले पनि पार्टीको जिम्मेवारी पनि निर्वाह लिनुभयो कार्यकारी जिम्मेवारी पनि लिनुभयो यो जिम्मेवारीहरू लिँदै गर्दाखेरि निर्णयहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ तलमाथिहरू पनि भयो होलान् कति साथीहरूको मन पनि दुख्यो होला तर यो नेताहरूलाई सम्झाउँदै गर्दा हामी ती घटनाहरू सम्झन्नौँ प्रकरणहरू सम्झ सम् सम् सम्झन्नौँ उहाँहरूले सम्झन्न। देशलाई पुर्याउनुभएको योगदान पार्टीलाई गर्नुभएको योगदान सम्झन्छ किनकि मलाई के लाग्छ भने यी नेताहरूले एउटा लक्ष्मण रेखा बनाएका थिए मेरो पार्टी जीवनमा वा राजनीतिक जीवनलाई राजनीतिक कर्मलाई अगाडि बढाउँदै गर्दा योभन्दा तल चाहिँ जति क्षति बिहोर्नु पऱ्यो भने म जान्न त्यस कारणले गर्दाखेरि एउटा ठाउँमा त्यो आस्थाको राजनीति निष्ठाको राजनीति नैतिकताको राजनीतिको कसीमा उहाँहरू सधैँभरि खर उत्रनु भयो पछिल्लो समयमा स्वर्गीय सुशील कोइरालाले पनि यिनै नेताहरूको प्रेरणाबाट तिनै पछावरहरूलाई पछ्याउने प्रयास गर्नुभयो त्यस कारणले गर्दा आज हामी सुशील कोरालालाई उहाँ सांसद कहिले हुनुभयो मन्त्री कहिले हुनुभयो प्रधानमन्त्री कहिले हुनुभयो भनेर सम्झन्नु निष्ठाको नैतिकताको एउटा प्रतिमूर्तिको रूपमा सम्झन्छौँ सूर्यको सुशील कोरालाको नौ पुण्य स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति भावपूर्ण सु। श्रद्धाञ्जली अर्पण गर्छु सुशील कोरालालाई हामी अर्को सन्दर्भमा पनि सम्झन्छौँ संविधानको पिताको रूपमा सम्झ सम्झन्छौँ संविधान सभाको नेताको रूपमा सम्झन्छौँ एकपल्ट सोचौँ दोस्रो संविधान सभा असफल भएको भए नेपाल कहाँ पुग्थ्यो हामी अनुमान पनि लाउन ना सक्दैनौँ किनकि पहिलो संविधान सभाको असफलतापछि हामीसँग तेस्रो संविधान सभाको मौकै आउँदैन थियो हामीसँग त्यो मात्र अन्तिम मौका थियो त्यो बेलाको नेतृत्वमा एउटा दृढता पनि चाहिएको थियो एउटा लचकता पनि चाहिएको थियो सुशील कोरालाले यो दुईटै कुरा प्रस्तुत गर्नुभयो त्यो दृढता पनि थियो जहाँ संविधान बनाएर छाड्ने लोकतान्त्रिक संविधान बनाएर छाड्ने दृढता पनि थियो तर सँगसँगै सबैलाई समेटेर लिएर जाने लचकता पनि थियो जसको आधारमा संविधान बन्यो पार्टी सभाब्जी यहीँ हुनुहुन्छ त्यही दृढता र लक्ष्यताको कारणले गर्दा पछि उहाँको नेतृत्वमा संविधान कार्यान्वयनमा पनि गयो यो गौरवशाली हामीसँग एउटा सम्झना लाग्ने थुप्रै घटनाहरू छन् यो क्रममा हामी सुशील कोरालालाई मूलत संविधान निर्माणको पिताको रूपमा सम्झ सम्झन्छौँ म यो सम्झनामा पनि फेरि एकपटक मलाई राख्न चाहन्छु आज हामीसँग यो संविधान छ त अहिले छलफल भइसकेको छ संविधानलाई कैयन कोणहरूबाट आक्रमण पनि भइरहेको छ यसलाई हामी धेरै अस्वाभाविक पनि नमानौँ नेपालमा मात्र होइन संविधान बनिसकेको को लामो समय संविधानको अभ्यास गरिरहेका थुप्रै लोकतान्त्रिक देशहरूमा यस्तो कुराहरू भइरहेको छ हामी एउटा चरणमा गएर आक्रमणहरू सकिन्छ अनि एकैपटक एक फेरि हाम्रो यात्राहरू सहज हुन्छ भने अनुमान पनि नगरौँ यस्तो अवरोधहरू आइरहेको छन् अप्ठ्यारोहरू आइरहेको छन् योसँग जुत्दै जाने हो त्यो अवरोधहरूलाई चिन्ने पनि हो, हो। रु रु र त्यसलाई चिर्ने पनि हो आज हाम्रो संविधानमाथि आएका प्रहारहरू कहाँबाट आएका छन् एउटा प्रहार गर्ने एउटा कोण छ त्यो कोण नयाँ होइन हामीले नचिनेका पात्रहरू होइन हामीले नहराएका पात्रहरू पनि होइनन् तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको तिनलाई यो व्यवस्था मन पर्दैन भने हामीलाई राम्रोसँग थाहा छ तिनी हिजोको अध्यारको बारेमा चर्चा गर्छन् भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ त्यो पुनरुत्थानवादी प्रवृत्ति हिजो पनि थियो आज पनि छ त्यसलाई हामीले चिन्नुपर्छ तर यो सँगसँगै अर्को एउटा प्रवृत्ति आएको छ जसले हेर्दै गर्दा संविधान मानेको जस्तो देखिन्छ जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ तर ख्याल गऱ्यौँ हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ यसले गणेशमान मान्दैन यसले बिपी गोरालाई मान्दैन यसले छयालिस सालको आन्दोलन मान्दैन यसले बैसठी सालको आन्दोलन मान्दैन यसले हाम्रो सङ्घर्षको उपहास गर्छ यसले विधि मान्दैन प्रक्रिया मान्दैन म जादु गरौँ भनेर आउँछ यो पनि लोक रिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ तर संविधानमाथिको प्रहारहरू छ भनेर यसको विवेचना गर्ने यसलाई टुल्टुलु हेरेर बस्ने पहिला चिनेर चिर्ने पनि हो यसलाई चिनेर चिर्ने हो चिर्नको लागि अवरोध कसले पुऱ्याइरहेको छ आज चर्चा भइसकेको छ अवरोध हाम्रो मनले पुऱ्याइरहेको छ हामी कता कता अक्रमण्य भएका छौँ कता कता हामी हारिरहेका छौँ कता कता हामी डराइरहेका छौँ जुन डरलाई हामीले फाल्नुपर्नेछ हामीसँग आज संविधान छ हामीले भनेको व्यवस्था छ हामीसँग आज धेरै अनुकूलता पनि छ हामी अहिले यहाँ बस्दै गर्दा पाकिस्तानको निर्वाचनको मतगणना भइरहेको छ त्यो निर्वाचनको परिणाम के आउँछ निर्वाचन कसरी भयो निर्वाचनमा सत्ता प्राप्त गर्न सक्ने मान्छे सम्भवतः जसले सत्ता प्राप्त गर्न सक्ने सम्भावना छ अहिले जेलमा भएको अवस्था देखिरहेका छौँ हामी अर्को छिमेकी दुइटा ठुलो शक्ति राष्ट्रहरूसँग टकराउको बिचमा पिल्सिएको देखिरहेका छौँ नेपाल आज कुनै अप्ठ्यारोमा छैन नेपाल आज कुनै अतिवादको चपेटामा छैन नेपालको इतिहासमा अभूतपूर्व रूपमा पर्यटकहरू नेपाल भित्र रहेको अवस्थामा छ नेपालको इतिहासमा आज हामी जलविद्युत बेच्न सक्ने अवस्था हैसियत बनाएर बसेको अवस्थामा छ हाम्रो साथीहरू बाहिर गएर मेहनत गरेर भए पनि हाम्रो अर्थतन्त्र धान्न सक्ने गरिकन उनको मेहनतले आज हामीलाई उभिन सक्ने अर्थतन्त्र एउटा आधार दिएको अवस्था छ यसको लामो सूची बन्न सक्छ म त त्यतातिर जान्न समय छैन तर हामीसँग आज गर्न सक्नको लागि प्रशस्त आधार छ त्यसैले यो बेलामा कम्तीमा नेपाली कङ्ग्रेसलाई यो भएन त्यो भएन भन्ने छुट हामीसँग छैन हामी तिन सय बत्तिसवटा पालिकामा छौँ छब्बिस सय अडसट्ठीवटा वडामा छ हामी सङ्घको सबैभन्दा ठुलो पार्टी हो प्रदेशको सबैभन्दा ठुलो पार्टी हो काठमाडौँको सबभन्दा ठुलो पार्टी हो वडा हाम्रो प्रदेश हाम्रो नगरपालिका हाम्रो गाउँपालिका हाम्रो सरकार हाम्रो संविधान हाम्रो व्यवस्था हाम्रो अनि संविधान बनाउने पिता भनेर फुल चढाउने यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने अनि देशमा सङ्कट छ सङ्कट छ सकियो सकियो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले हो एउटा पुरानो पार्टीको नेताले भन्न पाउनुहुन्छ म छैन त्यस गर्दा देश अप्ठ्यारोमा छ पख पख चार वर्षपछि म आउँछु अनि सम्हाल्छु भन्न पाउनुहुन्छ अर्को एउटा पार्टीको साथीले भन्न पाउनुहुन्छ यी त मानिसहरू हुन् म मा त भगवान् हुन् मेरो त दसवटा हात छन् मेरो त दसवटा टाउको छन् म त जादुगर हुँ मसँग अचुक अस्त्र छ म रातारात काया पलट गरिदिन्छु चमत्कार गर्छु भनेर भन्न पाउनुहुन्छ हामीले पाउँदैनौँ हामीसँग त्यो केही पनि छुट छैन त्यसैले म आदरणीय पार्टी साथका साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु सम्हाल्ने काम हाम्रो त्यसैले जसले जहाँ जिम्मा पाएको त्यसले त्यहीँ सम्हाल्नु वडामा पाएको साथीले वडामा पालिकामा पाएको साथीले पालिकामा सङ्घमा जहाँ मन्त्री भएको साथीले मन्त्रालय पार्टीमा जिम्मा पाएको साथीले पार्टीमा जसले जहाँ जा जे जिम्मा पाएका छौँ त्यो जिम्मेवारी आजको दिनमा जवाफदायताका साथ पुरा गऱ्यौँ भने नसम्हालिने कुरै छैन हामीले डेलिभरी दिनैपर्छ हामीले परिणाम दिनैपर्छ अघि नै किर्तिपुरका नगरपालिकाको प्रमुखले भन्नुभएको जस्तो प्रत्येक पालिकाको प्रमुखले प्रत्येक वडाको अध्यक्षले प्रत्येक जिम्मेवारी लिएको साथीले मञ्चमा उभिएर मेरो यो काम हो यो काम हो मैले यो गरेँ यो गरेँ यो गरेँ भनेर भन्न सक्नुपर्छ र सा। पार्टीका साथीहरूले त्यसको प्रचार गर्न पाउनुपर्छ त्यसको पक्षमा ओकालत गर्न पाउनुपर्छ र पार्टीका निम्ति अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको सुशासनलाई पार्टीले मन्त्र बनाउनुपर्छ आजको दिनमा नागरिक सबभन्दा बढी आजित भएको सुशासनको सन्दर्भ हो कुशासनको कारणले गर्दा हो काङ्ग्रेसले मन्त्र बनाउनै पर्छ हामीले भन्दै आएका छौँ दोषी जोसुकै होस् उम्कन उन्न निर्दोष जोसुकै होस् पर्नुहुन्न कानुन सबको लागि बराबर हुनुपर्छ यसको अर्थ के हो एउटा सर्वसाधारण नागरिकले कल्पना गर्नुहोस् तपाईँको वरिपरि छरछिमेकी नाता गोता वा तपाईँ आफै पार्टीको साधारण कार्यकर्ता एउटा नेपाली नागरिकले देशको सार्वजनिक सम्पत्ति जग्गा जमिन जमिनवारको कुनै जमिन लुटेर लियो भने उसलाई के हुन्छ दण्ड हुन्छ एउटा नेपाली नागरिकले सहकारीमा कसैलाई ठग्यो भने के हुन्छ उसलाई दण्ड हुन्छ एउटा सामान्य अप कार्यालयको कर्मचारी सुब्बाले राज्यको ढुकुटीको दोहन गरेर रा, नचाहिने राज्यमाथि भार लगाइदियो भने के हुन्छ उसलाई दण्ड हुन्छ नेपाली कङ्ग्रेसले समात्य मन्त्र यही हो भ्रष्टाचारी भिआइपी हुँदैन ठग भिआइपी हुँदैन अराजक भिआइपी हुँदैन सबै बराबर हुन्छ जतिसुकै शक्तिशाली होस् कोही भिआइपी छैन यहाँ कोही पनि भिआइपी छैन कुनै अराजक भिआइपी भ्रष्टाचारी भिआइपी ठग भिआइपी एउटा व्यक्तिले छोरीको नाममा नक्कली नागरिकता बनाएर छोरीको नाममा नागरिकता बनाएको छ छोरीलाई नागरिकता दिएको छ शक्तिशाली छ राज्यले म सजाय दिउँ कि नदिउँ भनेर अलमलिएको छ किन ऊ शक्तिमा छ तपाईँ भए के हुन्छ तपाईँ भयो दण्ड हुन्छ तपाईँले पाउनुहुन्छ हुन नक्कली कागज बनाएर तपाईँले कसैलाई नागरिकता दिनुभयो भने तपाईँलाई लगेर पछाडि हात माता कसैलाई लिएर जान्छ त्यो पाता कसैलाई एउटा नागरिकलाई लिएर जान्छ भने पनि लान्छ भने शक्तिशाली मान्छेलाई पनि त्यसै गरिकन पाता कसैलाई लिएर जानुपर्छ अनि बल्ल यो विधिको शासन हुन्छ यो भन्ने काङ्ग्रेस यो गर्ने काङ्ग्रेसले छाती ठोकेर देश र जनताको बिचमा जान सक्दछ र काङ्ग्रेसले पाउनुपर्छ यो लाखौँ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू यही मानका साथ यही प्रतिष्ठाका साथ बाँच्न चाहन्छन् यो अवस्था माथिदेखि तलसमा हामीले निर्माण गर्नुपर्छ म मेरो भनाइहरू टुङ्गाउने क्रममा यति मात्र राख्न चाहन्छु आदरणीय साथीहरू यो काठमाडौँ काङ्ग्रेस काठमाडौँ काङ्ग्रेसको क्याप्टेन हाम्रो यहाँको पार्टी सभापति हुनुहुन्छ पार्टी सभापतिले अघि मात्र आफ्ना केही कुराहरू भएको छ म त्यसलाई गुनासो भन्दिनँ उहाँले न्यायको कुरा उठाउनु भएको छ र म यसमा डिफेन्ड पनि गर्दिनँ म पार्टीको एउटा जिम्मेवारीमा भएर उहाँले उठाउनु भएको न्यायको मागलाई उचित ढङ्गले सम्बोधन गर्न नसकेकोमा म शिव निउराएर क्षमा पनि माग्छु सकिनँ भनेर पनि भन्छु तर सँगसँगै उहाँलाई धन्यवाद पनि दिन्छु र आग्रह पनि गर्छु पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ जिम्मेवारी सम्हाली पनि राख्नु भएको छ नेपाली कङ्ग्रेसले आ सिङ्गो काठमाडौँले एउटा ठुलो जिम्मेवारी पाएको छ स्थानीय सरकारमा हामीहरू छौँ सङ्घमा हामी छौँ प्रदेशमा हामीहरू छौँ र सिङ्गो नेपाली कङ्ग्रेसले देशभरिको काङ्ग्रेसका साथीहरूलाई एउटा विश्वास पनि दिनुपर्नेछ कतिपय अलमलबाट बाहिर पनि निकाल्नुपर्नेछ पार्टी सञ्चालन गर्ने तरिकाबाट अघि मिसै उठ्यो स्थानीय सरकार र पार्टीको बिचको सम्बन्ध समस्यामा भर्खर घुमेर आएको जुन जिल्लामा गए पनि छ पूर्वमा गए पनि छ पश्चिममा गए पनि जहाँ गए पनि समस्या छ जुन ठाउँमा गए पनि समस्या छ तर यो समस्यालाई हामीले हल गर्नुपर्नेछ त्यो हल कसरी गर्ने भन्ने कुरा काठमाडौँले सिकाउनु पर्नेछ पार्टी सञ्चालन कसरी गर्ने भन्ने काठमाडौँले देखाउनु पर्नेछ अब प्रविधिको प्रयोग कसरी गर्ने पार्टी सञ्चालनमा काठमाडौँले देखाउनु पर्नेछ अब नयाँ पुस्तालाई पार्टीमा कसरी जोड्ने पुरानोको सम्मान कायम राखेर कसरी गर्ने भन्ने कुरा काठमाडौँले देखाउनु पर्नेछ अब यी तमाम कुराहरूको सन्दर्भमा नेपाली कङ्ग्रेसको यो काठमाडौँको सम्मेलनले एउटा नयाँ ताकत दिन्छ जोस दिन्छ भन्ने विश्वास राख्दै महासमितिको बैठक छ त्यही महासमितिको बैठकको सन्दर्भमा हाम्रो तयार गर्ने आज अहिले अन्तिम बैठक पार्टीको बैठकमा बैठक भएको हुनाले गर्दा मैले श्रद्धे सभाप्जीसँग पनि अनुमति मागेको छु पार्टीको सभापतिसँग अनुमति मागेको छु म आफ्नो शुभकामना मन्तव्य यहीँ राख्दै भर्खरै मात्रै राष्ट्रसभामा निर्वाचित हुनुभएका माननीय जित जङ्ग बस्ने र मान्नीय विष्णुदेवी पुरासेनीलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु धन्यवाद नमस्कार जय नेपाल